वेलकम टु स्मार्ट जीकेमा तपाईहरुलाई स्वागत छ। हिजो प्रकाशित वस्तुगत प्रश्नोत्तर जुन गोरखापत्रमा प्रकाशित भएको थियो, ल्याउन ढिलो भयो। लिएर उपस्थित भइसकेको छु। मेरो नाम हो मनोहर झा। तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके, नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिट्युट। यदि तपाई अनलाइन कक्षाहरू लिन चाहनुहुन्छ भने विभिन्न तयारी कक्षाहरू भइरहेका छन्। साथै बागमती प्रदेश 3 को विज्ञापन खुलिसकेको छ। भर्न चाहनुहुन्छ भने फारम भर्नुहोला। कक्षा लिन चाहनुहुन्छ भने यही पुस 21 गतेदेखि कक्षा सुरु हुँदैछ। कक्षा लिनका लागि हामीलाई विभिन्न नम्बरहरू दिएका छन्, त्यसमा सम्पर्क गर्न सक्नुहुनेछ। लागौं हाम्रो गोरखापत्रमा प्रकाशित करेन्ट अफेयरतर्फ। यो करेन्ट अफेयर चाहिँ नेपाल राष्ट्र बैंक, नेपाल बैंक लिमिटेड लगायत जतिसुकै भ्याकेन्सी जहाँ खुल्छ सबैमा यो काम लाग्छ यदि सामान्य ज्ञान रहेको छ भनी। सामान्य ज्ञान राखिएको छैन, रिटेनमा आर्थिक कुरा, सामाजिक कुरा सोधिरहेको छ भने पनि करेन्ट अफेयर सुन्नु होला। सुनेर केही कुरा याद भएको छ भने सम्झिएर तपाईले प्रश्न सोधे अनुसारले पनि उत्तर लेख्न सक्नुहुनेछ। लागौं हामी प्रश्नतर्फ। र प्रश्न हेर्दा टाइम्स पर्सन अफ द इयर 2020 घोषित हुन सफल व्यक्तित्व को हुन् भन्दा नवनिर्वाचित अमेरिकी राष्ट्रपति जो बाइडेन र उपराष्ट्रपति कमला ह्यारिस। अमेरिका स्थित टाइम्स पत्रिकाले पहिलो पटक सन् 1927 मा चार्ल्स लिन्डबर्गलाई टाइम्स पर्सन अफ द इयर घोषित गरेको थियो। टाइम्स पत्रिकाद्वारा सन् 1949 मा विन्स्टन चर्चिललाई म्यान अफ द हाफ सेन्चुरी, सन् 1989 मा मिखाइल गोर्बाचोभलाई म्यान अफ द डिकेड एवं सन् 1979 मा अल्बर्ट आइन्स्टाइनलाई पर्सन अफ द सेन्चुरी घोषणा गरेको थियो। टाइम्स पत्रिकाले सन् 2019 मा वातावरण अभियन्ता 16 वर्षीय ग्रेटा थनबर्गलाई टाइम्स वर्ष व्यक्ति घोषणा गरेको थियो। सन् 2020 जनवरी 12 मा नेपाल सरकारबाट सम्मानार्थ नेपाली नागरिकता प्राप्त गर्ने विदेशी व्यक्तित्व को हुनुहुन्छ? ओम डङ्गिल। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा निर्माण गरिएको पहिलो ह्युमेनोइड एयर रोबोट कुन हो भन्दा यान्त्रिका रोबोट विक्रम सम्वत 2077 कार्तिक 3 मा सार्वजनिक गरिएको थियो। अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस कहिले मनाइन्छ? डिसेम्बर 5 का दिन अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस मनाइन्छ। निजामती सेवामा रहेको आरक्षण सम्बन्धी व्यवस्था कति वर्षमा पुनरावलोकन गर्नुपर्ने प्रावधान रहेको छ भन्दा 10 वर्षमा नेपालको निजामती सेवामा आरक्षणको व्यवस्था निजामती सेवा नियमावलीमा दोस्रो संशोधन गरी विक्रम सम्वत 2064 देखि प्रारम्भ गरिएको हो। इतिहास बिना राजनीतिको कुनै जरा हुँदैन र राजनीति बिना इतिहासको कुनै फल हुँदैन भन्ने विद्वान को हुन्? सीले। नेपालको संविधान 2072 अनुसार शासन व्यवस्थाको सामान्य निर्देशन, नियन्त्रण र सञ्चालन गर्ने अभिभारा कसमा हुनेछ भन्दा मन्त्री परिषदमा। राणा थारूलाई आदिवासी जनजाति सूचीमा समावेश कहिले गरिएको हो? विक्रम सम्वत 2077 साल जेठ महिनाको 5 गते। यो सँगै आदिवासी जनजातिको सूचीमा सूचीकृत हुने संख्या 60 पुगेको थियो। राणा थारूलाई आदिवासी जनजातिको सूचीमा सूचीकृत गर्ने मन्त्री परिषदले विक्रम सम्वत 2076 माघ 20 मा निर्णय गरेको थियो। अमेरिकाको प्रतिष्ठित सम्मान लिजन अफ मेरिट अवार्डबाट सम्मानित राजनीतिज्ञ को हुन्? भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी। निजामती कर्मचारीहरूले एकै प्रकारको पोसाक लगाउनु पर्ने व्यवस्था विक्रम सम्वत 2068 साल साउन महिना 1 गतेबाट भएको हो। नेपालको कुन ठाउँमा सहकारी संग्रहालय स्थापना गरिने भएको छ भन्दा चितवनमा। नेपालकै पहिलो सहकारी संस्था बखान बहुउद्देश्य सहकारी संस्थामा राष्ट्रिय सहकारी संग्रहालय निर्माण प्रक्रिया अघि बढाइएको छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको पहिलो शाखा कहाँ विस्तार गरिएको छ? महेन्द्रनगरमा। नास्टको 34औं वर्षको इतिहासमा पहिलो पटक सुदूरपश्चिम प्रदेशमा शाखा कार्यालय खोलिएको हो। विश्वको सबैभन्दा पुरानो टेनिस प्रतियोगिता कुन हो? विम्बल्डन टेनिस प्रतियोगिता सन् 1877 मा अल इङ्ल्यान्ड लन
टेनिस एन्ड क्रोक्वेट क्लबमा पहिलोपटक खेलिएको थियो। काठमाडौँको चोभारमा निर्माण गर्न थालिएको सुक्खा बन्दरगाह र अन्तर्राष्ट्रिय प्रदर्शनी स्थलमा कुन अन्तर्राष्ट्रिय संस्थाले सहयोग गर्ने भएको छ? विश्व ब्याङ्कले। बहुमूल्य धातु, रत्न, पत्थर कटिङ तथा पोलिसिङका लागि कुन कुन जिल्लामा रत्न पत्थर प्रशोधन वस्तु विकास केन्द्र स्थापना गरिएको छ? धादिङ, सुर्खेत र डोटीमा। सर्वोच्च अदालतले प्रत्येक वर्ष आफ्नो वार्षिक प्रतिवेदन को समक्ष पेश गर्नुपर्ने व्यवस्था छ? राष्ट्रपति समक्ष। नयाँ राष्ट्रिय स्वास्थ्य नीति कहिले सार्वजनिक गरिएको हो? नयाँ स्वास्थ्य नीति कहिले सार्वजनिक गरिएको हो भन्दा विक्रम सम्वत 2076 असार 16 गते। त्यस्तै स्वास्थ्य सेवालाई सर्वसुलभ, प्रभावकारी तथा गुणस्तरीय बनाउन जनसङ्ख्या, भूगोल र सङ्घीय संरचना अनुसार दक्ष जनशक्तिको विकास तथा विस्तार गर्ने उद्देश्यका साथ यो नीति ल्याइएको हो। यो नीति स्वास्थ्य प्रणालीको विकासको मार्गचित्रका रूपमा रहेको छ। नाइजेरियामा गएको एक दशकमा आतंकवादी गतिविधिका कारण कति नागरिक बेपत्ता हुन पुगेका छन्? 22,000 नागरिक। एक दशक अघि आतंकवादी संगठन बोको हरामले आक्रमण सुरु गरेदेखि हालसम्म करिब 22,000 नाइजेरियाली नागरिक बेपत्ता भएका छन्। अन्तर्राष्ट्रिय रेड क्रस ICRC ले सन् 2019 सेप्टेम्बर 12 मा सार्वजनिक गरेको प्रतिवेदनमा यो तथ्य उजागर भएको थियो। बालबालिकाको क्षेत्रमा काम गर्ने अन्तर्राष्ट्रिय संस्था किवानिज इन्टरनेसनलको एसिया पेसिफिक सम्मेलन हालै कहाँ सम्पन्न भयो? नेपालमा। कहिले सम्पन्न भयो? सन् 2020 मार्चमा। एसिया पेसिफिक क्षेत्रको 45औं सम्मेलनमा 300 विदेशी पाहुनासहित 400 जनाको सहभागिता रहेको थियो। जलविद्युत क्षेत्रको विकासमा विदेशी लगानी भित्र्याउने अमेरिकी डलरमा विद्युत खरिद सम्झौता PPA गर्दा हुने जोखिम न्यूनीकरण गर्न स्थापना गरिएको फन्ड कोषलाई के भनी चिनिन्छ? हेजिङ फन्ड। फन्डको स्थापना पश्चात विदेशी मुद्रा घटबढको जोखिम यही फन्ड मार्फत बेहोरिने फन्डले विदेशी लगानी बढाउन सहयोग पुग्ने विश्वास गरिएको छ। एकपटक स्वीकृत भइसकेको वातावरणीय प्रभाव मूल्याङ्कन सम्बन्धी प्रस्तावमा आंशिक रूपमा भौतिक पूर्वाधार डिजाइन वा स्वरूप परिमार्जन गर्ने, संरचना स्थानान्तरण वा फेरबदल गर्ने, वन क्षेत्र वा आयोजनाको क्षमता थप गर्नका लागि पेश भएको प्रस्ताव उप पुनः गरिने वातावरणीय प्रभाव मूल्याङ्कनलाई के भनिन्छ? पूरक वातावरणीय प्रभाव मूल्याङ्कन गरिन्छ। यो चाहिँ वायु सेवा निगममा एउटा टपिक छ वातावरणीय अवस्थाको बारेमा, त्यहाँ चाहिँ सोध्न सक्छ है। नेपालमा सर्वप्रथम कागजी मुद्रा कहिले प्रचलनमा ल्याइएको थियो? विक्रम सम्वत 2002 असोज 1 मा। नेपालमा राणा प्रधानमन्त्री जुद्ध शमशेरले एक अध्यादेश जारी गरी विक्रम सम्वत 2002 असोज 1 देखि कागजी मुद्रा प्रचलनमा ल्याएका थिए। पहिलो पटक रु 100, रु 10 र रु 5 दरका कागजी नोट जारी गरिएको थियो। सदर मुलुकी खानाबाट जारी गरिएको ती नोटहरूमा दस्तखत गर्ने खजान्ची जनकराज थिए। प्रतिष्ठित क्वालिटी म्यानेजमेन्ट सिस्टम QMS सँग सम्बन्धित ISO 9001-2015 प्राप्त गर्ने नेपाली एयरलाइन्स कुन हो? हिमालयन एयरलाइन्स। नेपाल चीन संयुक्त लगानीमा सञ्चालित हिमालयन एयरलाइन्सले सन् 2020 सेप्टेम्बरमा सो प्रमाणपत्र प्राप्त गरेको हो। ISO 9001-2015 अन्तर्राष्ट्रिय मानकीकरण संगठन ISO द्वारा विकास र प्रकाशित गरिएको एक विश्वव्यापी मान्यता प्राप्त गुणस्तरको स्तर हो। क्यानाडाको फ्रेजर इन्स्टिच्युट र समृद्धि फाउन्डेसनको सहकार्यमा सार्वजनिक सन् 2020 सेप्टेम्बर 10 मा आर्थिक स्वतन्त्रता सम्बन्धी प्रतिवेदन 2020 मा नेपाल कतिौं स्थानमा रहेको छ? 109औं स्थानमा रहेको छ। आर्थिक स्वतन्त्रता सम्बन्धी सूचक 2019 मा नेपाल 110औं स्थानमा रहेको थियो। औद्योगिक व्यवसाय ऐन 2076 अनुसार आफ्नो उत्पादनको कति प्रतिशतभन्दा बढी निर्यात गर्ने उद्योगलाई निर्यातमूलक उद्योग भनिन्छ? 40%, ऊर्जामूलक उद्योग बाहेक।
सरकारले किसान वर्गीकरण परिचय पत्र वितरणका लागि पहिलो चरणमा छनौट गरेको 7 प्रदेश एक एक जिल्ला कुन कुन हुन्? झापा प्रदेश 1 को लागि, प्रदेश 2 को लागि पर्सा, बागमती प्रदेशको लागि काभ्रे, कास्की चाहिँ गण्डकी प्रदेशको लागि, प्रदेश 5 को लागि कपिलवस्तु, कर्णालीको लागि सुर्खेत र सुदूरपश्चिमको लागि कञ्चनपुर छनौट गरिएको छ। केन्द्रीय तथ्याङ्क विभागको तथ्याङ्क अनुसार लाई आधार मानी एक घरबाट एकजना परिचय पत्र प्रदान गरिने किसान वर्गीकरण परिचय पत्र वितरण 2076 साउनदेखि गरिएको। नेपालमा किसान परिचय पत्र वितरण कार्यको सुरुवात भने आर्थिक वर्ष 2071-72 देखि भएको थियो। प्रशासकीय अदालत ऐन 2076 अनुसार सर्वोच्च अदालत वा प्रशासकीय अदालतमा परेको पुनरावेदनको टुङ्गो नलाग्दै पुनरावेदन दिने व्यक्ति सेवाबाट अवकाश भएमा वा निजको मृत्यु भएमा सो पुनरावेदन सम्बन्धमा के व्यवस्था रहेको छ? पुनरावेदन खारेज नहुने, अन्तिम किनारा गर्नुपर्ने। सर्वप्रथम एटीएम कार्ड सेवा सुरुवात गर्ने बैंक एभरेस्ट बैंक हो भने इन्टरनेट बैंकिङ सुरुवात गर्ने बैंक कुन हो? कुमारी बैंक। क्रेडिट कार्ड सुरुवात गर्ने पहिलो बैंक हिमालय बैंक हो। सार्वजनिक निकायले सेवाग्राहीलाई सूचना प्रदान गर्न अनिवार्य रूपमा सामाजिक सञ्जालको प्रयोग गर्नुपर्ने व्यवस्था कहिलेदेखि लागू गरेको हो? विक्रम सम्वत 2075 साउन 28 मा। बजेट तर्जुमाका लागि 7 वटै प्रदेशमा मन्त्रालयगत बजेट सूचना प्रणाली ल्याउने सम्बन्धमा मन्त्री परिषदबाट स्वीकृत कहिले भएको थियो भन्दा विक्रम सम्वत 2076 वैशाख 5 मा आर्थिक वर्ष 2076-77 देखि। यसका प्रस्तुतकर्ता थिए टङ्क केसी। मलाई पनि बिदा दिनुहोस्। मनोहर झा, तपाईँ कक्षा लिन चाहनुहुन्छ भने विभिन्न अनलाइन कक्षाहरू भइरहेका छन्। नयाँ कक्षाहरू पनि यही 21 गतेदेखि सुरु हुन लागेको छ। जोइन गर्न चाहनुहुन्छ भने हामीलाई चाँडै सम्पर्क गर्नुहोला। हस्त, धन्यवाद।